तपाई राम्रो टिकटक युजर हुनुहुन्छ, तपाई राम्रो क्वालिटीको भिडियोहरू सधैँ एडिट गरेर पोस्ट गर्नुहुन्छ, अफसोस तपाईको कुनै पनि भिडियोमा भ्यू, लाइक र फलोअर्स बढ्दैन अनि तपाई दुविधामा पर्नुहुन्छ। मैले जति राम्रो भिडियो पोस्ट गरे पनि मेरो भिडियोमा चाहिँ लाइक आएन, भ्यू आएन, फलोअर्स बढेन, के गर्ने होला, हैन अब म टिकटकै चलाउँदिन भन्ने सोचमा हुनुहुन्छ भने तपाईले यो भिडियो एकपटक अवश्य हेर्नुहोस्। आज हामी तपाईहरुलाई जानकारी गराउनेछौँ तपाईहरुको भ्यूज बढाउनलाई, लाइक बढाउनलाई र फलोअर्स कसरी बढाउन सकिन्छ र तपाईको भिडियो कसरी फर यू पेजमा जान्छ, केही टिकटकका महत्त्वपूर्ण सेटिङहरुको बारेमा जानकारी गराउनेछु। नमस्कार, म हुँ बिरेन्द्र विक्रम बिसी। आज तपाईहरुमा फेरि एउटा अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु बिरेन्द्र विक्रम बिसी युट्युब च्यानल मार्फत। आज हामीले तपाईहरुलाई टिकटकका केही महत्त्वपूर्ण सेटिङहरुको बारेमा जानकारी गराउनेछु, जुन सेटिङहरु तपाईहरुलाई अहिलेसम्म थाहा नहुन सक्छ अथवा तपाईहरुलाई थाहा भएर पनि तपाईहरुले ती सेटिङहरुलाई अन गर्नु भएको छैन भने आजै तपाईहरुले यो भिडियो हेर्नु होला। यो भिडियो स्किप नगरेर यो सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यो भिडियो मार्फत मैले सबै कुरा जानकारी गराउने प्रयास गरिरहेको छु। भिडियो अलिकति लामो हुन गइरहेको छ, त्यस अर्थमा भिडियोलाई चाहिँ तपाईहरुले पुरा हेर्नु होला, सुरुदेखि अन्त्यसम्म हेर्नु होला। यदि तपाईले हेर्नु भएन भने चाहिँ तपाईलाई सबै कुराको जानकारी प्राप्त नहुन सक्छ र यदि भएन भने तपाईको टिकटक अकाउन्ट जस्ताको तस्तै हुन्छ र तपाईको भिडियो कहिले पनि भाइरल हुन सक्ने सम्भावना हुँदैन। त्यो भएको कारणले गर्दाखेरि पनि यो भिडियो बनाउनुको मुख्य उद्देश्य तपाईहरुको लागि नै हो। त्यही भएर यो भिडियो तपाईहरुले अन्त्यसम्म हेर्नु होला र म तपाईहरुलाई ढिला नगरिकन आज मैले जानकारी गराउनु पर्ने केही महत्त्वपूर्ण ती सेटिङहरुको बारेमा म तपाईहरुलाई स्क्रिनतिरै लान चाहन्छु। लेट्स सी गाइज, स्क्रिनतिरै गएर हेरौँ है त। ओके साथीहरु, तपाई पनि आफ्नो टिकटक भिडियोलाई चाहिँ अगाडि बढाउन चाहनुहुन्छ अर्थात आफ्नो टिकटकलाई चाहिँ ग्रो गर्न चाहनुहुन्छ र तपाईहरुको भिडियो पनि भाइरल होस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईहरुले टिकटकमा केही सेटिङहरु छ, सिक्रेट सेटिङहरु छ। सो त्यो सेटिङहरुलाई चाहिँ तपाईले मेन्टेन गर्नुपर्छ, त्यो सेटिङहरु मिलाउनुपर्छ। जबसम्म तपाईले त्यो सेटिङहरु मिलाउनु हुन्न तबसम्म चाहिँ तपाईको भिडियोहरु भाइरल हुन सक्दैन, तपाईहरुको भिडियोमा लाइक, फलोअर्स र त्यसैगरी भ्यूजहरु इन्क्रिज हुन सक्दैन। यो सबै चीजको लागि चाहिँ तपाईलाई भित्रका सेटिङहरु एकदमै इम्पोर्टेन्ट छ र त्यो सेटिङहरु मिलाउनको लागि चाहिँ तपाईले यो भिडियो अन्त्यसम्म हेर्नु होला ताकि तपाईलाई यो भिडियो हेरिसकेपछि एकदमै सपोर्ट मिल्नेछ र यो भिडियोको आधारमा तपाईहरुको भिडियो पनि भाइरल हुने सम्भावना धेरै हुनेछ। तपाई आफ्नो भिडियोको क्वालिटी राम्रो छ तर तपाईको भिडियो भाइरल हुन सकेको छैन भने सम्झिनुस् तपाईको चाहिँ टिकटक अकाउन्टको सेटिङहरु नमिलेको कारणले गर्दा चाहिँ तपाईको भिडियो भाइरल हुन सकेको छैन, लाइकहरु इन्क्रिज हुन सकेको छैन, त्यसैगरी तपाईको फलोअर्सहरु इन्क्रिज हुन सकेको छैन भन्ने चाहिँ बुझ्न एकदमै आवश्यक छ। त्यही भएर तपाईहरुले चाहिँ आफ्नो एन्ड्रोइड फोनमा रहेको टिकटकलाई चाहिँ तपाई ओपन गर्नुस्। टिकटक ओपन गर्नुभयो भने चाहिँ यहाँनिर तपाई देख्न सक्नुहुन्छ यस्तो खालको फिचर आउँछ। यहाँनिर तपाई मी भन्ने अप्सन छ, तल देख्न सक्नुहुन्छ। यो मीमा जानुहोस्। मीमा गइसकेपछि तपाईलाई यहाँनिर माथि राइट साइडमा 3 डट आउँछ, 3 डटमा जानुहोस् र 3 डटमा गइसकेपछि यहाँ म्यानेज माई अकाउन्ट भन्ने आउँछ। यहाँ म्यानेज माई अकाउन्ट मा तपाईले चाहिँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर एउटा प्रो अकाउन्ट स्विच टु प्रो अकाउन्ट भनेर यहाँनिर लेखेको छ, तपाईले देख्न सक्नुहुन्छ। यदि तपाईले यो अकाउन्ट क्रिएट गर्न सक्नु भएन अथवा क्रिएट गर्नु भएन भने चाहिँ तपाईहरुको भिडियो बनाएको कुनै काम छैन। सो यो स्विच अकाउन्ट प्रोले चाहिँ तपाईको भिडियोलाई लाइक, कमेन्ट र फलोअर्सहरु इन्क्रिज हुन दिँदैन यदि तपाईले यो बनाउनु भएन भने। जति पनि फ्रेन्ड हुनुहुन्छ त्यो फ्रेन्डहरुले मात्रै तपाईहरुलाई लाइक इन्क्रिज गराउन सक्नुहुन्छ र फर यू पेजमा भएको साथीहरुले चाहिँ तपाईहरुलाई गर्न सक्नुहुन्न। त्यसको लागि चाहिँ तपाईले यो स्विच टु प्रो अकाउन्ट बनाउन एकदमै जरुरी छ र टिकटक युजरहरुले सबै साथीहरुले बनाउनु भएको पनि हुन्छ। र यो स्विच टु प्रो अकाउन्टलाई चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईले यहाँनिर यस्तो खालको इन्टरफेस आउँछ। मैले चाहिँ यहाँनिर यो तपाई देख्न सक्नुहुन्छ। यहाँनिर सिलेक्ट एन अकाउन्ट टाइप भनेर भन्छ। म चाहिँ अब यसलाई चाहिँ मैले क्रिएटरमा लिएँ। क्रिएटरमा लगिसकेपछि अब तपाई यहाँनिर केमा राख्न चाहनुहुन्छ, तपाईको के सम्बन्धी छ। मैले चाहिँ इन्टरटेनमेन्टको लागि राखेँ। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि फिमेल मेल आउँछ। सो मैले चाहिँ मेलमा लिएँ भने डन गर्छु। मैले चाहिँ डन गरेँ भने चाहिँ एक्सप्लोर एनालाइटिक्स भनेर आउँछ। यसरी यहाँनिर चाहिँ तपाई भित्र प्रवेश गर्न सक्नुहुन्छ। सो एनालाइटिक्सको यस्तो खालको फिचर खुल्छ र एनालाइटिकमा यस्तो खालको फिचर आउँछ। तपाई देख्न सक्नुहुन्छ यहाँ भिडियो भ्यू भनेर देख्नु भएको छ। मेरो यो 7 दिन भित्रमा चाहिँ 3360 जनाले चाहिँ मेरो भिडियोहरु वाच गर्नु भएको छ र मेरो यो 28 दिन भित्रमा चाहिँ तपाई देख्न सक्नुहुन्छ 13155 जनाले यसरी वाच गर्नु भएको छ। तपाईहरुले तलतिर पनि हेर्न सक्नुहुन्छ मेरो फलोअर्स कति छ, त्यसपछि
प्रोफाइल भ्युजहरू, त्यसपछि यो 7 दिनभित्रमा जति पनि प्राप्त भएको छ यो सबै छ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईँले अन्य जानकारीहरू पनि लिन सक्नुहुन्छ यसरी यहाँनिर, जस्तो फलोवर्समा यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ मेरो यो फलोवर्स माथि देखाइरहेको छ। सो अब यहाँनिर जेन्डरमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ मेरो फिमेलले चाहिँ 0.2%ले देखेको छ भने 62.8% चाहिँ मेलले देखेको छ। अभियसली केटा मान्छे भन्दा पनि केटी मान्छे एकदम कम छ मेरोमा चाहिँ। सो नेपालबाट चाहिँ मलाई 61%ले हेरिराख्नु भएको छ, इन्डियाबाट 14%, त्यसरी युनाइटेड अरब इमिरेट्सबाट चाहिँ 6%, साउदी अरेबियाबाट 4%, कतारबाट 4%। सो मेरो चाहिँ यो ठाउँबाट हेरिराख्नु भएको छ। तपाईँहरूलाई पनि यसरी तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यो चाहिँ फलोवर्स एक्टिभिटी भनेर तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ तलतिर जति पनि छ मेरो यो डाटाहरू जति पनि छ मैले यहाँबाट हेर्न सक्छु। यदि तपाईँले प्रो अकाउन्ट बनाउनु भयो भने चाहिँ तपाईँ यो हेर्न सक्नुहुन्छ है त। र यसरी तपाईँले यति गरिसकेपछि योभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अरू पनि छ। सो मैले चाहिँ तपाईँलाई लगेँ यहाँनिर प्रोभाइसी एन्ड सेफ्टीमा तपाईँ जानुपर्ने हुन्छ। प्रोभाइसी एन्ड सेफ्टीमा तपाईँ जानुभयो भने चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ प्राइभेट अकाउन्ट। यदि तपाईँ प्राइभेट अकाउन्ट बनाउन चाहनुहुन्छ, कसैलाई पनि कुनै भिडियोहरू सो गर्न चाहनु हुँदैन भने चाहिँ यसलाई चाहिँ अन गर्न सक्नुहुन्छ। मैले चाहिँ अफ गरेको छु किनभने मेरो यो पब्लिक अकाउन्ट हो। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ सजेस्ट योर अकाउन्ट टु अदर भनेर भनेको छु। यहाँनिर तपाईँले अफ गर्नुभएको छ भने यसलाई अन गर्नु होला, ताकि यस मार्फत पनि तपाईँहरूको भिडियोहरूमा लाइक त्यसै गरी फलोवर्स इन्क्रिज हुन यसले पनि गराउँछ। यो पनि यसले गर्दाखेरि चाहिँ तपाईँको फर यु पेजमा जान्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा हो यो चाहिँ होइन। यसलाई तपाईँले अन गर्नुपर्ने हुन्छ। त्यसै गरी यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ तल दिएको छ एड अथोराइजेसन। यो चाहिँ नयाँ अपडेटको बारेमा चाहिँ यहाँनिर टिकटकले यो एड गरेको यो एउटा एड अथोराइजेसन हो। यसमा चाहिँ भ्यू मार्फत तपाईँहरूले पैसा कमाउन सक्नुहुन्छ। सो त्यो चाहिँ यो छिटै अपडेट ल्याउँदैछ टिकटकले, त्यो भिडियो पनि हामी बनाउनेछौँ। त्यसको बारेमा चाहिँ राख्यो भने यसलाई चाहिँ तपाईँ अन गर्नु होला। यसलाई अन गर्नु भएन भने यसले पनि तपाईँहरूलाई घाटा पुर्याउन सक्छ है त। त्यसगरी सेफ्टीमा तपाईँहरू देख्न सक्नुहुन्छ एलाउ योर भिडियो टु बी डाउनलोड भनेर भनेको छ। यदि तपाईँ को भिडियो कसैले डाउनलोड गर्न चाहोस् भन्न चाहनुहुन्छ भने पनि यहाँनिर अन गर्नुपर्छ तपाईँले। र त्यसै गरी हु क्यान सेन्ड यु डाइरेक्ट म्यासेज। यदि कसैले तपाईँलाई म्यासेज गर्न चाहन्छ र तपाईँ कुराकानी गर्न चाहनुहुन्छ कसैसँग भनेपछि तपाईँलाई चाहिँ एभ्री वानमा राख्नुपर्ने हुन्छ। अथवा साथीले मात्रै कुरा तपाईँको जति पनि फ्रेन्ड छ उहाँसँग मात्रै कुरा गर्न चाहनुहुन्छ भने चाहिँ फ्रेन्डमा राखेर कुरा गर्न सक्नुहुन्छ। र यदि कसैसँग कुरा गर्न चाहनुहुन्न भने नो वान, अथवा तपाईँ कसैसँग कुरा गर्न सक्नु भएन भने नो वानमा राख्न सक्नुहुन्छ। सो म सबैसँग कुरा गर्न सक्ने भएको हुनाले चाहिँ गर्नुपर्ने भएको हुनाले चाहिँ एभ्री वानमा राख्छु। तपाईँहरू चाहिँ एभ्री वानमा राख्नु होला, किनभने पब्लिक आइडीमा चाहिँ टिकटक अकाउन्टमा चाहिँ एभ्री वानै राख्दा बेस्ट हुन्छ। त्यसै गरी यहाँ तल पनि देख्न सक्नुहुन्छ हु क्यान डु इट विथ योर भिडियो भनेर भनेको छ। यहाँनिर मैले एभ्री वानमा राखेको छु। सो तपाईँहरूको भिडियोमा पनि कसैले डु इट गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले एभ्री वानमै राख्नु होला। त्यसै गरी अर्को छ हु क्यान रियाक्ट टु योर भिडियोज। यदि तपाईँको भिडियोमा पनि कसैले रियाक्ट गरोस् भन्ने चाहनुहुन्छ भने तपाईँले एभ्री वान राख्न जरुरी छ। यदि तपाईँले त्यसो गर्नु भएन भने कसैले पनि नगरोस् भन्ने चाहनुहुन्छ भने यहाँनिर देखाइएको छ नो वानमा राख्न सक्नुहुन्छ है त। अथवा फ्रेन्डले मात्रै गरोस् भन्ने चाहनुहुन्छ भने सेम लाइक यहाँनिर फ्रेन्ड मात्र दिएको छ। यहाँनिर यो सबै यस्तै खालको अकाउन्टहरू छ होइन। हु क्यान भी योर लाइक्ड भिडियो भनेर यहाँनिर तपाईँ मैले एभ्री वानमा राखेको छु। सो मैले भनिराख्नु पर्दैन, तपाईँहरूले एभ्री वानै राख्नु होला, तपाईँहरूको पब्लिक अकाउन्ट नै हो। र हु क्यान कमेन्ट अन योर भिडियोज यहाँ पनि एभ्री वानै छ, यहाँ पनि एभ्री वानै राख्नु होला। र अब यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ कमेन्ट फिल्टर मैले चाहिँ अन राखेको छु। सो तपाईँहरूले पनि अन राख्नु होला। र यहाँनिर ब्लकेट अकाउन्ट भनेर भनेको छ। जति पनि तपाईँहरूले ब्लकमा राख्नु भएको छ त्यो साथीहरूलाई चाहिँ तपाईँ अनब्लक गर्नु पऱ्यो भने चाहिँ तपाईँले यहाँ क्लिक गरेर चाहिँ अनब्लक गर्न सक्नुहुन्छ। सो मैले चाहिँ यहाँनिर ब्लकमा राखेको छु केही साथीहरूलाई, उहाँहरूको लिस्ट देखिन्छ भनेर मैले चाहिँ यसलाई क्लिक गरिनँ। यहाँभित्र मेरो ब्लकमा हुनुहुन्छ 2-4 जना साथीहरू। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अनब्लक गर्नको लागि चाहिँ यहाँनिर क्लिक गर्नुभयो भने अनब्लक आउँछ। र सो त्यो अनब्लकमा चाहिँ तपाईँहरूले क्लिक गर्नुभयो भने उहाँहरू अनब्लक हुनुहुन्छ है त। र यदि जानकारी गराइसकेपछि तपाईँको चाहिँ फाइनल्ली तपाईँ यो टिकटक अन्य कुराहरू चाहिँ यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ। तपाईँ आफ्नो टिकटकलाई चाहिँ बेला बेलामा चाहिँ क्लिन गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तल देखाइएको छ फ्री अफ स्पेस। यहाँनिर चाहिँ क्लियर गरेर तपाईँले चाहिँ क्लियरमा जानुभयो भने चाहिँ तपाईँको यो रिफ्रेस हुन्छ। तपाईँको रिफ्रेस भयो भने चाहिँ टिकटक अकाउन्ट, तपाईँको टिकटक अकाउन्ट ग्रो हुनलाई पनि मद्दत गर्छ। सो
फाइनली मैले तपाईँलाई यति जानकारी गराइसकेँ। यति जानकारी गराइसकेपछि अवश्य पनि तपाईँले यो कुरालाई चाहिँ मनन गर्नुहुनेछ र तपाईँहरूले पनि तपाईँहरूको भिडियो पनि जति सक्यो छिटो चाहिँ ग्रो हुनेछ भन्ने अपेक्षा राख्दछु। ओके साथीहरू, आज हामीले तपाईँहरूलाई केही टिकटकभित्रका केही महत्त्वपूर्ण सेटिङहरूको बारेमा जानकारी गरायौँ, जसको कारणले गर्दा तपाईँहरूको फलोवर्स बढ्न सक्छ, लाइक र भ्यूहरू बढ्ने सम्भावना चाहिँ धेरै हुनसक्छ भन्ने बारेमा चाहिँ आज हामीले तपाईँहरूमा आज कुराकानी गऱ्यौँ र केही महत्त्वपूर्ण सेटिङहरूको बारेमा पनि जानकारी गरायौँ। यो भिडियो हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रियाहरू छ भने हामीलाई कमेन्ट बक्समा राख्नु होला। तपाईँहरूको कमेन्टलाई मध्यनजर गर्दै आगामी दिनहरूमा हामी अझ अरू भिडियोहरू बनाउनेछौँ भन्दै आजको यो भिडियोबाट म वीरेन्द्र विक्रम बिसी बिदा हुने अनुमति माग्दछु। हवस् त, नमस्कार।